सुनसरीको इठरीमा एक महिना जुत्ता चप्पल व्यापार मेला सञ्चालनमा आएको छ। पहिलो पटक इठरीमा जुत्ता चप्पलको मेला सञ्चालनमा आएको हो। नेपाली जुत्ता चप्पलको बजारीकरण साथै प्रवर्धनमा जोड दिँदै विभिन्न नेपाली जुत्ता चप्पल उत्पादक कम्पनीहरूका विभिन्न ब्रान्डका 3000 भन्दा बढीका मोडलका जुत्ताहरू बिक्री गर्ने गरी मेला सञ्चालन गरिएको पत्रकार सम्मेलन गरी आयोजक फुटवेयर मैन्युफैक्चर एसोसिएशन का पूर्व अध्यक्ष तथा मेला का संयोजक होमनाथ उपाध्यायले बताएका छन्। एक महीने जुत्ता चप्पल मेला को आज औपचारिक कार्यक्रम को आयोजना गरी उद्घाटन गरिने भनिए पनि इठारी उद्योग वाणिज्य संघ को तर्फबाट स्थानीय व्यवसायीहरूलाई असर पर्ने भन्दै मेलामा प्रचार प्रसार बाहेक बिक्री नगर्न भनिएका कारण तत्कालका लागि उद्घाटन कार्यक्रम स्थगित गरिएको फुटवेयर मैन्युफैक्चर एसोसिएशन का पूर्व अध्यक्ष नातिराज घिमिरेले जानकारी दिए। करीब हामीलाई 10 वर्षसम्म त्यसले असर गरिरहन्छ, त्यसले गर्दा तपाईहरुलाई मेला हामी गर्न दिदैन, यसरी नै कुरा भयो। यही कुरालाई चाहिँ हामीले यसरी कुरा राख्नु भनेर मैले आफैले हामी 2080 साल वैशाख गतेबाट यो अभियानमा हिँडेका छौँ र हामी यो आठौँ कुनै पनि ठाउँ जान्छौँ मेला गर्छौँ या एउटा अलग ठाउँमा मेला गरेर त्यहाँ सोरुम सञ्चालन गर्छौँ अथवा सम्बन्धित हामीले कहिले ठाउँ पायौँ भने त्यही ठाउँमा सोरुम सञ्चालन गर्छौँ। त्यो क्रममा हामीले 8 सोरुम सञ्चालन गरिसकेका छौँ। अन्तिम सोरुम हाम्रो नेतामोडको सिटी सेन्टरमा हामी एक महिना बाहिर मेला गऱ्यौँ। सिटी सेन्टरको प्राङ्गणमा भने सिटी सेन्टरभित्र सोरुम सञ्चालन अहिले भइरहेको छ। यहीँ पनि हामी यहाँ एउटा माहौल बनाएर एक महिनाको हराएर यहाँ मेला सञ्चालन गरेर हामी थाई सोरुममा जाँदैछौँ। हाम्रो थाई सोरुम भनेर पनि यहाँले अहिले देखिराख्नु भएको छ, हामी विभिन्न कम्पनीका एकैठाउँ बस्छौँ। हामीमा आपाउपीमा नै प्रतिस्पर्धा गरेर कसले क्वालिटीको जुत्ता दिन सक्छ, कसले सस्तो दिन सक्छ, कसले कन्ज्युमरलाई बढीभन्दा बढी सुविधा दिन सक्छ भन्ने किसिमको हाम्रो कम्पिटिसन चाहिँ सुविधा प्राइस र क्वालिटीमा हुन्छ होइन। यही कुरोले चाहिँ उहाँहरूले भएमा तपाईँहरूले सस्तोले पाउँछ, सस्तोले त हामीलाई 10 वर्ष असर पर्छ, त्यसले गर्दा मेला गर्न दिँदैन भन्ने किसिमको कुरो हामीले यी विविध कुरा राख्दा राख्दै पनि व्यवसायीहरूले भन्नुभयो भने हाम्रा सदस्यहरूले पनि यही विषयलाई जोड दिएर हामी व्यवसायकै हकमा दिनुपर्छ, तपाईँहरूले मेला गर्न दिँदैनौँ भन्ने कुरा भनिसकेपछि हामीले प्रमुख मेयर साहबलाई राखेका थियौँ। मेयर साहबले चाहिँ के भन्नुभयो भन्ने गर्नु भने आजको कार्यक्रमलाई मतलब स्थगित होइन पोस्टपोन गरेँ आज, किनभने यो बिचमा म एउटा जनप्रतिनिधि भएको भएर मैले केही न केही बिचमा सामान्यसित एउटा कायम गर्नुभएको छ। त्यसले गर्दा म यहाँमा बिचमा तपाईँहरूको काम गर्छु, एउटा समन्वय कायम गर्दा फेरि अर्को दिन एक दिन दुई दिन पछाडि यसलाई फेरि कन्टिन्यू गर्नुहोला, उद्घाटन म आफै गर्नुहुन्छु। तर आज चाहिँ किन विवाद भइसकेपछि किन आज लिएर नानी भन्नुभएको कारणले गर्दाखेरि आज हामी उद्घाटन गर्ने समयमा चाहिँ यहाँहरूलाई यो विषयको जानकारी दिने अवस्थामा पुगेका छौँ। कार्यक्रम हाम्रो उद्घाटन कार्यक्रम मात्रै स्थगित हो, मेला कन्टिन्यू हुन्छ र हामी व्यवसायी नेपालमा जहाँसुकै नेपालको पूर्व मेचीदेखि पश्चिममा अगाडि जहाँसुकै गर्ने कुनै पनि नेपालीले नेपालको संविधानले दिएको अधिकार अन्तर्गत रहेर कहीँ पनि गएर कानुनले दिएका कानुनद्वारा निषेधित राज्यद्वारा निषेधित वस्तु बाहेक का कुनै पनि वस्तुहरू व्यापार व्यवसाय गर्ने अधिकार हुन्छ। यहाँ निश्चित प्रक्रिया पुरा गरेर राज्यले देखाएका निश्चित प्रक्रिया जुन प्रक्रिया हामीले पुरा गरिसकेका छौँ। मेला आयोजकले मेलाले गर्दा जुत्ता चप्पलको बिक्री वितरण बढ्ने भए पनि स्थानीय व्यापारीहरूलाई असर गर्ने भनिनु हास्यास्पद रहेको भन्दै आफूहरूले अन्य ठाउँमा समेत मेला तथा आउटलेट सञ्चालन गर्दै आएको समेत पत्रकार सम्मेलनमा जानकारी गराइयो। इठारीमा पहिलो पटक सञ्चालनमा आएको जुत्ता चप्पल मेला आगामी चैत्र 15 गतेसम्म सञ्चालन हुने समेत पत्रकार सम्मेलनमा जनाइयो। मेलामा 3 लाख बढी उपभोक्ताहरूले अवलोकन गर्ने र 2 करोड बढीको कारोबार हुने समेत अपेक्षा गरिएको छ।